आजको भिडियोमा हामी कक्षा 12 को लिङ्ग्विस्टिक विषयको च्याप्टर 2 फोनेटिक्स एन्ड फोनोलोजी अध्ययन गर्न गइरहेका छौँ। यो च्याप्टर 2 नै त होइन, लिङ्ग्विस्टिकको बुक हामी सबैलाई थाहा छ। मार्केटमा चाहिँ 11-12 को बुकहरू एभाइलेबल छैन यो समयमा चाहिँ। त्यो भएर चाहिँ हामीहरूलाई चाहिँ बोर्डमा फोनेटिक्स एन्ड फोनोलोजी दुईवटा च्याप्टर मिक्सडबाट चाहिँ 27 मार्क्सको क्वेसन्सहरू आउने गर्दछ। र आज चाहिँ हामी फोनेटिक्स एन्ड फोनोलोजीको सम्पूर्ण पाठहरू कभर गर्नेछौँ। र मैले हजुरहरूलाई फेरि पनि भने लिङ्ग्विस्टिक विषयको कक्षा 11 र 12 को भिडियोहरू चाहिँ इन्टरनेटमा हजुरहरूले कतै पनि भेटाउनु हुँदैन। त्यो भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीहरूले चाहिँ यस्तै पार्ट 1 अगाडिको चाहिँ हालिसक्यौँ। त्यस्तो गर्दै गर्दै हामीहरूले चाहिँ अन्य सबै पाठहरू चाहिँ कभर गर्नेछौँ र हामीहरूलाई चाहिँ बोर्ड इक्जाम ओरिएन्टेड चाहिँ अध्ययन गर्नेछौँ हामीहरूले। त्यो भएर ध्यान दिएर भिडियोहरू हेर्नुहोला। र यसको चाहिँ छुट्टै प्लेलिस्ट पनि छ, त्यहाँदेखि हजुरहरूले लिङ्ग्विस्टिकको सबै भिडियोहरू हेर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई पनि चेकआउट गर्न सक्नुहुन्छ। र फर्स्टमा चाहिँ हामीहरूले बुझौँ फोनेटिक्स भनेको के हो। फोनेटिक्स इज द साइन्टिफिक स्टडी अफ प्रोडक्सन, ट्रान्समिसन एन्ड रिसेप्सन अफ स्पिच साउन्ड्स। फोनेटिक्स भनेको के रहेछ? फोनेटिक्स साइन्टिफिक स्टडी रहेछ प्रोडक्सन, ट्रान्समिसन र रिसेप्सन अफ स्पिच साउन्ड्सको। फोनेटिक्स इज द साइन्टिफिक स्टडी अफ प्रोडक्सन, ट्रान्समिसन एन्ड रिसेप्सन अफ स्पिच साउन्ड्स। मसँगै पुनः दोहोऱ्याउनुहोस्। फोनेटिक्स इज द साइन्टिफिक स्टडी अफ प्रोडक्सन, ट्रान्समिसन एन्ड रिसेप्सन अफ स्पिच साउन्ड्स। हामीले चाहिँ अब कक्षा 12 को परीक्षालाई मध्यनजर गर्दै सम्पूर्ण विषयहरूको लाइभ पनि अध्ययन गर्ने भनेर सोचेका छौँ। त्यो भएर हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा छोडिदिनुहोस् कुन विषयको लाइभ अध्ययन गर्न चाहनुहुन्छ हजुरहरू। हामीहरूले चाहिँ लाइभ अध्ययन गर्नुपर्छ। र अब चाहिँ हामीहरूले फेरि एकछिन डेफिनेसन पढौँ फोनेटिक्सको। Phonetics is the scientific study of production, transmission, and reception of speech sounds. It does not study only the sound system of a particular language. It is concerned with describing the speech sounds that occur in the languages of the world. It also deals with the speech pathology. Some branches of phonetics are given below. अब हामीहरू चाहिँ ब्रान्च अफ फोनेटिक्स पढौँ। हामीले चाहिँ आर्टिकुलेटरी फोनेटिक्स, अकुस्टिक फोनेटिक्स एन्ड अडिटोरी फोनेटिक्स अध्ययन गर्नेछौँ। आर्टिकुलेटरी फोनेटिक्स is the study of the way speech sounds are made or articulated by vocal organs. फेरि रिपिट गर्नुहोस् मसँगै। Articulatory phonetics is the study of the way speech sounds are made or articulated by vocal organs. It mainly studies the vocal organs, places of articulations, manner of articulation, and suprasegmentals as well. Therefore, it is the study of movements of the speech organs in the articulation of speech sounds. It is also called psychological phonetics. Articulatory phonetics like psychological phonetics पनि भन्ने रहेछ। यो याद गर्नु होला हजुरहरूले। एकछिन मैले फेरि अध्ययन गरेँ, फेरि एकछिन पढेर सुनाएँ हजुरहरूलाई है त। This articulatory phonetics is the study of the way speech sounds are produced, made or articulated by vocal organs. It mainly studies the vocal organs, place of articulation, manner of articulation, and suprasegmentals as well. Therefore, it is the study of the movements of speech organs in the articulation of speech sounds. It is also called psychological phonetics. र अब चाहिँ यहाँ फोनेटिक्सको अर्को ब्रान्च रहेको छ अकुस्टिक फोनेटिक्स। हामीले चाहिँ तीनवटा ब्रान्च पढ्नेछौँ, आर्टिकुलेटरी फोनेटिक्स, अकुस्टिक फोनेटिक्स एन्ड अडिटोरी फोनेटिक्स। अब चाहिँ हामीहरूले अकुस्टिक फोनेटिक्स पढौँ। It studies the physical properties of speech sounds as transmitted between mouth to ear and speaker to listener or receiver. Our acoustic phonetics studies the physical properties of speech sound as transmitted between mouth to ear and speaker to listener or receiver. यसले चाहिँ भन्न खोजेको के हो भनेपछि अकुस्टिक फोनेटिक्सले चाहिँ स्पिच साउन्डको फिजिकल प्रोपर्टिजहरूलाई स्टडी गर्छ। ती साउन्डहरू ट्रान्समिटेड बिट्विन एज ट्रान्समिटेड बिट्विन माउथ टु इयर, मुखदेखि कानसम्म ट्रान्समिटेड भएसम्म र सुन्ने मान्छे र भन्ने मान्छे बिच ट्रान्समिटेड भएसम्म चाहिँ स्पिच साउन्डको अध्ययन गर्छ। फेरि पढौँ। अकुस्टिक फोनेटिक्स स्टडिज द फिजिकल प्रोपर्टिज अफ स्पिच साउन्ड्स एज ट्रान्समिटेड बिट्विन माउथ टु इयर एन्ड स्पिकर टु रिसिभर अर अल लिसनर। It is concerned with the transmission of speech sounds through the ear from the producer, who is speaker, to the receiver. Receiver भनेको चाहिँ hearer or listener. It means that it studies the properties of stream of sound from the speaker to the listener. It also tries to analyze the speech waves with the help of instruments. Acoustic phonetics थोरै हामीले फेरि अध्ययन गरौँ। Acoustic phonetics studies the physical properties of speech sounds as transmitted between mouth to ear and speaker to receiver or listener. त्यसपछि it is concerned with the transmission of speech sounds through the ear from the producer भनेको speaker to the receiver भनेको hearer or a listener. It means that it studies properties of stream of sound from the speaker to listener. र अब चाहिँ हामीहरूले अडिटोरी फोनेटिक्सको बारेमा अध्ययन गरौँ। अडिटोरी फोनेटिक्स
स्टडिज हाउ स्पिच साउन्ड्स आर प्रिसिभ्ड बाई इयर्स अडिटोरी नर्भ एन्ड ब्रेन। अडिटोरी फोनेटिक्स के रहेछ त, अडिटोरी फोनेटिक्स चाहिँ हामीले चाहिँ स्पिच साउन्ड्सलाई कसरी प्रिसिभ गर्छौँ फ्रम इयर्स अडिटोरी नर्भ एन्ड ब्रेन, यसको चाहिँ स्टडी रहेछ। फेरि एकछिन हामीले अडिटोरी फोनेटिक्सको थोरै डेफिनेसन सुनौँ। अडिटोरी फोनेटिक्स स्टडिज हाउ स्पिच साउन्ड्स आर प्रिसिभ्ड बाई इयर्स अडिटोरी नर्भ एन्ड ब्रेन। प्रिसिभ भनेको चाहिँ कसरी सुनिन्छ भन्ने हो है त। एकछिन फेरि हामीले अडिटोरी फोनेटिक्सको अध्ययन गरौँ। अडिटोरी फोनेटिक्स स्टडिज हाउ स्पिच साउन्ड्स आर प्रिसिभ्ड बाई इयर्स अडिटोरी नर्भ एन्ड ब्रेन। अडिटोरी फोनेटिक्स स्टडिज हाउ स्पिच साउन्ड्स आर प्रिसिभ्ड बाई इयर्स अडिटोरी नर्भ एन्ड ब्रेन। र अब चाहिँ हामीले अरू थोरै यसको पढौँ। इट प्राइमरीली स्टडिज द प्रिपेक्चुअल रेस्पोन्स टु द स्पिच साउन्ड्स एज मेडिएटेड बाई इयर्स द अडिटोरी नर्भ एन्ड द ब्रेन। इट स्टडिज डिफ्रेन्ट अडिटोरी इम्प्रेसन अफ क्वालिटी पिच लाउड एन्ड लाउडनेसेस अफ साउन्ड। सँगै हामीले फोनेटिक्स को चाहिँ सम्पूर्ण थोरै हामीले व्याख्या गऱ्यौँ र थोरै चाहिँ हामीले भ्याइसक्यौँ। यसको ब्रान्चेसहरू चाहिँ हामीले अध्ययन गरिसक्यौँ र हामीले चाहिँ एकछिनमा फोनेटिक्स र फोनोलोजी बिचको डिफ्रेन्सेसहरू पनि हेर्नेछौँ। त्यहाँ आउनुहोस् हामी फोनोलोजीतिर लागौँ। फोनोलोजीको डेफिनेसन हामीले अध्ययन गरौँ। द ब्रान्च अफ लिङ्ग्विस्टिक द्याट स्टडिज साउन्ड सिस्टम अफ अ ल्याङ्ग्वेज इज कल्ड फोनोलोजी। फोनोलोजी भनेको के रहेछ त? फोनोलोजी एउटा ब्रान्च अफ लिङ्ग्विस्टिक रहेछ जसले चाहिँ एउटा ल्याङ्ग्वेजको साउन्ड सिस्टमलाई अध्ययन गर्ने रहेछ। फेरि हामीले डेफिनेसन पढौँ एकछिन। द ब्रान्च अफ लिङ्ग्विस्टिक द्याट स्टडिज द साउन्ड सिस्टम अफ अ ल्याङ्ग्वेज इज कल्ड फोनोलोजी। फेरि अध्ययन गरौँ हामीले। द ब्रान्च अफ लिङ्ग्विस्टिक द्याट स्टडिज द साउन्ड सिस्टम अफ अ ल्याङ्ग्वेज इज कल्ड फोनोलोजी। Phonology is concerned with the range of function of sounds in specific languages. It is also called functional phonetics. हामीले चाहिँ फोनोलोजीलाई चाहिँ फङ्सनल फोनेटिक्स पनि भनिदिएको रहेछ है त। फोनोलोजी इज अल्सो कल्ड फङ्सनल फोनेटिक्स। र अब चाहिँ हामीले क्रिस्टलका अनुसार फोनोलोजी इज कन्सर्न्ड विथ द रेन्ज एन्ड फङ्सन अफ साउन्ड्स इन अ स्पेसिफिक ल्याङ्ग्वेज एन्ड विथ द रुल्स विच क्यान बी रिटर्न टु सो द टाइप्स अफ फोनेटिक रिलेसनसिप्स phonetic relationships that relate and contrast words and other linguistic units. Phonology studies both the physical and grammatical properties of speech sounds. Phonology studies the both physical and grammatical properties of speech sounds. Phonology is concerned with the abstract or mental aspect of sounds in a language. Phonology is concerned with the abstract or mental aspect of the sounds in a language. Yule का अनुसार phonology is essentially the description of the system and patterns of speech sounds in a language. It is in effect based on a theory of what every speaker of a language unconsciously knows about the sound pattern of language. Because of this theoretical status, phonology is concerned with the abstract or mental aspect of the sounds in language rather than the actual physical articulation of speech sounds. अब चाहिँ हामीहरूले चारवटा फोनोलोजीको ब्रान्चेसहरू अध्ययन गर्नेछौँ। सेगमेन्टल फोनोलोजी, सुप्रा सेगमेन्टल फोनोलोजी, डायक्रोनिक फोनोलोजी र साइक्रोनिक फोनोलोजी। अब हामीले चाहिँ फर्स्टमा सेगमेन्टल फोनोलोजीको बारेमा थोरै अध्ययन गरौँ। सेगमेन्टल फोनोलोजी एनालाइजेस स्पिच इन्टु डिस्क्रिट सेगमेन्ट्स सच एज फोनेम्स। फेरि अध्ययन गरौँ हामीले। फेरि यो याद गर्नुपर्ने हुन्छ त, मैले यहाँ बारम्बार किन रिपिट गरिरहेको छु भनेपछि हामीहरूलाई याद होस्। त्यो भएर चाहिँ मैले यहाँ बारम्बार रिपिट गरिरहेको छु। हजुरहरू इरिटेट हुनुभएको छ भने 1.5x स्पिडमा चाहिँ सुन्न सक्नुहुन्छ। फास्टर हजुरहरूले सुन्न सक्नुहुन्छ र बुझिन्छ पनि। Segmental phonology analyzes speech into discrete segments such as phonemes. Segmental phonology analyzes speech into discrete segments such as phonemes. Segmental phonology analyzes speech into discrete segments such as phonemes. र अब चाहिँ सुप्रा सेगमेन्टल फोनोलोजीको बारेमा अध्ययन गरौँ। सुप्रा सेगमेन्टल फोनोलोजी primarily studies suprasegmental features such as length, juncture, tempo, intonation, and etc. of languages. Suprasegmental phonology studies suprasegmental features such as tone, juncture, tempo, etc. of a language. It is also called non-segmental phonology. Suprasegmental phonology लाई चाहिँ non-segmental phonology पनि भनिने रहेछ. It analyzes those features which extended over more than one segment, such as intonation contours. र अब चाहिँ हामीले डायक्रोनिक फोनोलोजीको बारेमा अध्ययन गरौँ। डायक्रोनिक फोनोलोजी स्टडिज द प्याटर्न अफ साउन्ड चेन्ज इन द हिस्ट्री अफ ल्याङ्ग्वेज एज अ ल्याङ्ग्वेज इन्भाइट्स मेनी चेन्जेस इन इज लेभल अर ओभर अ लङ पिरियड अफ टाइम। अब डायक्रोनिक फोनोलोजी के रहेछ त? डायक्रोनिक फोनोलोजी स्टडिज द प्याटर्न्स अफ साउन्ड चेन्ज इन द हिस्ट्री अफ ल्याङ्ग्वेज। डायक्रोनिक फोनोलोजीले चाहिँ साउन्ड चेन्जको प्याटर्न्सहरू हिस्ट्रीमा चाहिँ साउन्ड चेन्जको प्याटर्नहरूलाई चाहिँ स्टडी गर्दो रहेछ। फेरि अध्ययन गरौँ हामीले। डायक्रोनिक फोनोलोजी स्टडिज द प्याटर्न अफ साउन्ड चेन्ज इन द हिस्ट्री अफ ल्याङ्ग्वेज as a language invites many changes in each level or over a long time. Diachronic phonology studies the pattern of sound change in the history of language as a language invites many changes in the each level or over a long period of time. र अब चाहिँ साइक्रोनिक फोनोलोजीको बारेमा अध्ययन गरौँ। साइक्रोनिक फोनोलोजी स्टडिज द साउन्ड प्याटर्न्स रिगार्डलेस अफ द प्रोसेस अफ हिस्टोरिकल चेन्ज अफ ल्याङ्ग्वेज। साइक्रोनिक फोनोलोजीले चाहिँ साउन्ड प्याटर्न्सहरूलाई स्टडी गर्दो रहेछ
regardless of the process of historical change of language. Synchronic phonology फेरि पढौँ. Synchronic phonology studies the sound pattern studies sound pattern regardless of the processes of a historical change of a language. Synchronic phonology studies the sound patterns regardless of process of historical change of language. Synchronic phonology studies the sound patterns regardless of process of historical change of a language. अब चाहिँ हामीहरूले डिफ्रेन्सेस बिट्विन फोनेटिक्स एन्ड फोनोलोजीको बारेमा अध्ययन गरौँ. यो चाहिँ अलि महत्त्वपूर्ण लागेको छ मलाई, त्यो भएर राम्रोसँग हेर्नु होला. र यो पार्टमा चाहिँ हामीले थोरै कुराहरू केही मात्र कभर गर्न सक्दैनौँ, नत्र अन्य सबै कुराहरू चाहिँ कभर गर्नेछु मैले. हजुरहरूले चाहिँ केही कुराहरू चाहिँ आफ्नो सरहरूलाई सोध्नु होला यो भिडियोमा कभर नभएको कुराहरू चाहिँ. अब हामीले चाहिँ इक्जाममा डिस्टिङ्ग्विस बिट्विन फोनेटिक्स एन्ड फोनोलोजी भनेर पनि आउन सक्छ. डिस्टिङ्सन बिट्विन फोनोलोजी एन्ड फोनेटिक्स भनेर पनि आउन सक्छ. डिस्टिङ्सन, डिस्टिङ्ग्विस र डिफरेन्स भनेको चाहिँ एउटै हो. यसमा चाहिँ कन्फ्युज नहुनु होला हजुरहरू. र यो भिडियो चाहिँ हजुरहरूले हेर्नु होला. र यो भिडियोमा चाहिँ मैले साउन्ड चेन्ज गरिदिनेछु ड्यू टु कपिराइट इस्युज. Distinguish between phonetics and phonology. Phonetics is the study of speech sounds, their production, transmission, and perception, regardless of any language, while phonology is the study of speech sounds of a particular language. The distinction between phonetics and phonology is as follows. Phonetics, phonology. Phonetics studies speech sounds regardless of any language. Phonology studies the speech sounds of a particular language. Phonetics is universal. Phonology is language specific. Phonetics studies the physical aspects of the sounds. Phonology studies the functional features of the sounds of a language. The main goal of phonetics is to explore the universal principles of the sound system of human communication. The main goal of phonology is to describe specific features and patterns of the sounds of a particular language. Phonetics studies how the sounds of a language are made and what their acoustic properties are. Phonology studies how the sounds are used to convey meaning. Phone is the basic unit of phonetics. Phoneme is the basic unit of phonology. हामी फोन, फोनिम र एलोफोन बारे थोरै पढौँ. फोन. The term phone can be defined as the smallest perceptible discrete segment of sound in a stream of speech. फोनको डेफिनेसन चाहिँ हामीले यो भन्न सक्छौँ. The smallest perceptible discrete segment of sound in a stream of speech is called phone. The smallest perceptible discrete segment of sound in a stream of speech is called phone. The smallest perceptible discrete segment of sound in a stream of speech is called phone. The smallest perceptible discrete segment of sound in a stream of speech is called phone. The smallest perceptible discrete segment of sound in a stream of speech is called phone. Phones are the physical realizations of phonemes. Phonemes are abstract concepts. When they are realized in speech, they become phones. Phones are transcribed in square brackets. Always remember, phones are transcribed in square brackets. A word consists of number of phones. For example, the word cat consists of 3 phones: K, A, T, K, A, and T. र अब चाहिँ फोनेमको बारेमा थोरै पढौँ. Phoneme refers to the minimal unit of sound in a sound system of a language. Some definition of phoneme have been cited below. The smallest unit of sound in a stream of in a language which can distinguish two words is called phoneme. Phoneme भनेको के रहेछ? The smallest unit of sound in a language which can distinguish two words is called phoneme. The smallest unit of sound in a language which can distinguish two words is called phoneme. The smallest unit of sound in a language which can distinguish two words is called phoneme. The smallest unit of sound in a language which can distinguish two words is called phoneme. The smallest unit of sound in a language which can distinguish two words is called phoneme. The smallest perceptible discrete segment of a sound in a stream of speech is called phone. Phone भनेको the smallest perceptible discrete segment of sound in a stream of speech भनेको phone. र phoneme भनेको the smallest unit of sound in a language which can distinguish two words is called phoneme. Any one of the set of smallest distinctive speech sounds in a language that distinguishes one word from another. One of the family of sounds in a given language which are related in their character and used in such way that no number ever occurs in the word in the same phonetic context as any other number. A phoneme is a class of sound. The minimal unit of the sound system of a language is called phoneme. On the basis of aforementioned definitions of phoneme, we can sum up what phoneme is. Phoneme is the sound unit which is the smallest, distinctive, and segmental. Phoneme always occur in contrastive distributions. It means that a sound is a phoneme of its substitution in a word does cause a change in meaning. For example, pin, peel and kill, pig and dig, and head and mat. Phonemes are useful to analyze language at phonological level.
अब एलोफोन भनेको बुझौँ हामीहरूले। Allophone means the variants of phoneme are referred to as allophones. The variants of phonemes are referred to as allophones. A phoneme may not be necessarily realized by a single phone. It can be realized by two or more phones, which are called allophones of the same phoneme. Allophones are the variant in physical realization of phoneme or members of the same phoneme. They occur in complementary distribution, and substitution of the member do not cause a change in meaning. In phonology, the phoneme P can have two phones P and F. Here, P and F are allophones of the phoneme P. In phoneme को definition, allophone को definition फेरि पढौँ हामीहरूले। The variants of phonemes are referred to as allophones. The variants of phonemes are referred to as allophones है त, यो याद गर्नु होला हजुरहरूले। र अब चाहिँ हामीहरू द अर्गान्स अफ स्पिचको बारेमा पढ्न गइरहेका छौँ र अर्गान्स अफ स्पिचको ड्रइङ बनाउने पनि आउन सक्छ 8 मार्क्समा। मैले चाहिँ यो भिडियोको कमेन्ट बक्समा त्यो ड्रइङ बनाउने भिडियोको चाहिँ लिङ्क राखिदिएको छु, हजुरहरूले त्यो भिडियो चेकआउट गर्नु सक्नुहुन्छ। अब चाहिँ हामीहरूले अर्गान्स अफ स्पिचहरू हेरौँ। अर्गान्स अफ स्पिचमा चाहिँ हजुरहरूले यो फर्मुला बनाएर पढ्न सक्नुहुन्छ, एभिएन एफएचएच युइपी टी3एल2। र यसमा ए भनेको चाहिँ एल्भोलार रिग, भी भनेको भेलार भी भनेको भोकल कर्ड्स, एन भनेको नेजल क्याभिटी, एफ भनेको फुड पाइप जसले ओसोफेगस पनि भनिन्छ, एस भनेको चाहिँ हाम्रो सफ्ट प्यालेटे, अनि एच भनेको हार्ड प्यालेटे, यु भनेको युभुला, ई भनेको इपिग्लोटिस, र टी3 भनेको एउटा टी चाहिँ टिथ, एउटा टङ र एउटा चाहिँ ट्रेचा, र एल2मा एउटा लङ्स एउटा लिप्स र लेरेङ्स भनेर चाहिँ हजुरहरूले यो याद गर्न सक्नुहुन्छ। मैले चाहिँ यसै गरेर याद गराउने गरेको छु र आफूले पनि यसै गरी याद गरेको छु। हजुरहरूलाई चाहिँ यस्तो गरेर याद गर्न चाहिँ सबै इजी हुन्छ। त्यसपछि याद गरिसकेपछि हजुरहरूले चाहिँ यो थोरै चाहिँ यो व्याख्या गर्न सक्नुहुन्छ। 8 मार्क्समा आउँछ, 8 मार्क्समा वा 5 मार्क्समा आउन सक्छ। 8 मार्क्समा वा 5 मार्क्समा आयो भने चाहिँ हजुरहरूले यतिको व्याख्या चाहिँ गर्नै पर्ने हुन्छ, थोरै चाहिँ हजुरहरूले भूमिका चाहिँ लेख्नै पर्ने हुन्छ। हजुरहरूले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, म चाहिँ हजुरहरूलाई सबै बुझाउन गइरहेको छु, ध्यान दिएर हेर्नु होला। र यो चित्र बनाउने भिडियो चाहिँ यो भिडियोको कमेन्ट बक्समा हेर्नु होला, मैले त्यहाँ पिन गरेर राखिदिएको छु, त्यहाँबाट चाहिँ हजुरहरूले अर्गान्स अफ स्पिच बनाउन सिक्नुहुन्छ। यो चाहिँ हाम्रो चित्र भयो। यहाँ चाहिँ हजुरहरूले विभिन्न पार्ट्सको नामहरू हेर्न सक्नुहुन्छ। हजुरहरूले मैले फेरि पनि भने यो भिडियोको कमेन्ट बक्स चेक गर्नुहोस्, हजुरहरूले चाहिँ यस्तै चित्र बनाउन सिक्नुहुन्छ। र अब आउनुहोस् हामी चाहिँ तलतिरपट्टि हेर्दै जाँ। फर्स्टमा चाहिँ द लङ्सहरू रहेका छन्। द लङ्स आर फ्लेसी अर्गान्स विच क्यान कन्ट्र्याक्ट एन्ड एक्सपेन्ड। दे आर सिचुएटेड इनसाइड द चेस्ट। लङ्स भनेको चाहिँ एकदम फ्लेसी अर्गान्सहरू हुन्, तिनीहरू चाहिँ कन्ट्र्याक्ट खुम्चिन सक्छन् र एक्सपेन्ड फैलिन पनि सक्छन्, र तिनी लङ्स चाहिँ हाम्रो चेस्टको भित्र हुन्छन् भनेर भनेको यहाँ। र 2 नम्बरमा रहेको चाहिँ द ट्रेचा। द ट्रेचा इट इज अल्सो कल्ड द विन्ड पाइप। यसलाई हामीले विन्ड पाइप पनि भनेर चिन्छौँ। इट इज अ ट्युब अफ कार्टिलेजेस। इट कनेक्ट्स लङ्स विथ लेरेङ्स। यो चाहिँ एउटा कार्टिलेजको ट्युब हो र यसले चाहिँ लङ्सलाई लेरेङ्ससँग जोड्छ। ट्रेचा भनेको के रहेछ? इट इज अल्सो कल्ड विन्ड पाइप। इट इज अ ट्युब अफ कार्टिलेजेस। इट कनेक्ट्स लङ्स विथ ल्यारेङ्स। र ल्यारेङ्स भनेको के रहेछ? द ल्यारेङ्स 3rd नम्बरमा हेरौँ। द ल्यारेङ्स इज अल्सो कल्ड अ भोइस बक्स। ल्यारेङ्सलाई चाहिँ हामीहरूले भोइस बक्स पनि भनेर चिन्दा रहेछौँ। इट इज सिचुएटेड बिट्विन द रुट अफ द टङ एन्ड ट्रेचा। यो चाहिँ रुट अफ द टङ र ट्रेचामा चाहिँ सिचुएटेड हुने रहेछ। यो चाहिँ रुट अफ द टङ र ट्रेचाको बिचमा चाहिँ सिचुएटेड हुने रहेछ। भोकल कर्ड्स भनेको के हो पढौँ। A pair of small bands of elastic tissues lying to each other across the ear patches are called vocal cords. Vocal cords भनेको एउटा स्मल बेन्ड्स अफ इलास्टिक टिस्युज रहेछ। अ पेयर अफ स्मल बेन्ड्स अफ इलास्टिक टिस्युज लाइङ टु इच अदर। एउटा भोकल कर्ड भनेको एउटा स्मल बेन्ड्स अफ इलास्टिक टिस्युजको चाहिँ एउटा जोडी रहेछ, लाइङ टु इच अदर एक्रस द इयर प्यासेज, र यसलाई चाहिँ भोकल कर्ड भनिँदो रहेछ। अ पेयर अफ स्मल बेन्ड्स अफ इलास्टिक टिस्युज लाइङ टु इच अदर एक्रस द इयर प्यासेज आर कल्ड भोकल कर्ड्स। र चाहिँ अब द इपिग्लोटिस भनेको हेरौँ। इट इज एन एक्टिभ आर्टिकुलेटर इन स्पिच। इट क्लोजेज ओभर लेरेङ्स ड्युरिङ द स्पिच। यो चाहिँ स्पिचको एउटा एक्टिभ आर्टिकुलेटर रहेछ र यो चाहिँ लेरेङ्सको मात्रपट्टि चाहिँ क्लोज हुने रहेछ स्पिच गर्दाखेरि वा बोल्दाखेरि। इपिग्लोटिस भनेको के रहेछ? इट इज एन एक्टिभ आर्टिकुलेटर इन स्पिच। इट क्लोजेज आफ्टर लेरेङ्स ड्युरिङ द स्पिच। र अब चाहिँ हामीले द हार्ड प्यालेटे हेरौँ। द इमोबाइल बोनी एरिया बिहाइन्ड द एल्भोलार रिग एन्ड सर्ट प्यालेटे इज नोन एज हार्ड प्यालेटे। द इमोबाइल बोनी एरिया बिहाइन्ड द एल्भोलार रिग एन्ड सर्ट प्यालेटे इज कल्ड हार्ड प्यालेटे। र अब चाहिँ सर्ट प्यालेटे भनेको के रहेछ? द मोबाइल पार्ट अफ द प्यालेटे आफ्टर हार्ड प्यालेटे एन्ड अबभ युबुला इज कल्ड सफ्ट प्यालेटे। अब चाहिँ द युबुला, अ स्मल फ्लेसी पार्ट ह्याङ्गिङ एट द एन्ड अफ द सफ्ट प्यालेटे इज कल्ड युबुला।
अ स्मल फ्लेसी पार्ट ह्याङ्गिङ एट द एन्ड अफ द सफ्ट भ्याराइटी इज कल्ड युबुला। युबुला भनेको के रहेछ, एउटा स्मल फ्लेसी पार्ट रहेछ जुन चाहिँ सफ्ट भ्याराइटीको एन्डमा चाहिँ झुन्डिरहेको हुने रहेछ। 8 नम्बरमा रहेको छ द एल्भोलार रिग, इट इज अ बोनी कन्भेक्स पार्ट अफ द रूप अफ द माउथ। एल्भोलार रिग भनेको के रहेछ, एउटा बोनी कन्भेक्स पार्ट रहेछ रूप अफ द माउथको। एल्भोलार प्यारेन्टे भनेको के रहेछ, इट इज अ बोनी कन्भेक्स पार्ट, इट इज अ बोनी कन्भेक्स पार्ट अफ द रूप अफ द माउथ। द एल्भोलार रिग भनेको इट इज अ बोनी कन्भेक्स पार्ट अफ द रूप अफ द माउथ। र 9 नम्बरमा रहेको छ द टङ, इट इज अ फ्लेसी पार्ट अफ ह्युमन बडी, इट कन्सिस्ट अफ 6 पार्ट्स। टङ भनेको के रहेछ, एउटा फ्लेसी पार्ट अफ ह्युमन बडी रहेछ, इट कन्सिस्ट अफ 6 पार्ट्स र इट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल टु प्रोड्युस स्पिच साउन्ड्स। एन्ड वी क्यान अल्सो से स्पिच साउन्ड्स क्यान नट बी प्रोड्युस्ड विदाउट टङ। र 10 नम्बरमा रहेको छ टिथ्स। द टिथ्स अल्सो प्ले द इम्पोर्टेन्ट रोल इन प्रोडक्सन अफ स्पिच साउन्ड्स। अप्पर टिथ्स आर इम्पोर्टेन्ट देन लोवर वान्स। द टिथ्स आर भेरी हार्ड एन्ड व्हाइट इन कलर एन्ड कोटेड विथ इनामेल। टिथ के रहेछ, द टिथ अल्सो प्ले, टिथले पनि हाम्रो प्रोडक्सन अफ स्पिच साउन्ड्समा इम्पोर्टेन्ट रोल खेल्ने रहेछ। हाम्रो माथिल्लो दाँतहरू चाहिँ तल्लो दाँतभन्दा इम्पोर्टेन्ट हुने रहेछन्। टिथ चाहिँ सेतो हुन्छ, एकदम कडा हुन्छ र इनामेलले कोट गरिएको हुन्छ। 11मा छ लिप्स, बोथ लिप्स प्लेज इम्पोर्टेन्ट रोल इन प्रोडक्सन अफ स्पिच। दुइटै लिप्सहरूले एकदम इम्पोर्टेन्ट रोल्सहरू खेल्छन् इन द प्रोडक्सन अफ स्पिच। लिप्स आर भेरी स्क्विजी। र अब चाहिँ नेजल क्याभिटी, द क्याभिटी इन द नोज इज कल्ड नेजल क्याभिटी। नाकमा भएको क्याभिटीलाई नेजल क्याभिटी भनिन्छ। र ओरल क्याभिटी भनेको द क्याभिटी इन द माउथ इज कल्ड ओरल क्याभिटी। मुखमा भएको क्याभिटीलाई ओरल क्याभिटी भन्ने रहेछ। अब चाहिँ हामीले द इङ्ग्लिस भावेल्सहरूको बारेमा पढौँ। अ भावेल इज स्पिच साउन्ड प्रोड्युस्ड विदाउट एनी अब्स्ट्रक्सन इन द भोकल ट्र्याक्ट। भावेल एउटा स्पिच साउन्ड हो जुन भोकल ट्र्याक्टमा चाहिँ कुनै अब्स्ट्रक्सन वा कुनै बाधा बिना चाहिँ प्रनाउन्स हुन्छ वा प्रोड्युस हुन्छ। भावेल्स क्यान बी डिफाइन्ड फोनेटिकली एज वेल एज फोनोलोजिकली। भावेल्सलाई चाहिँ फोनेटिकल्ली र फोनोलोजिकल्ली डिफाइन गर्न सकिन्छ। भावेल्स क्यान बी डिफाइन्ड इन द टर्म्स अफ बोथ फोनेटिक्स एन्ड फोनोलोजी। फोनेटिकल्ली दे आर साउन्ड्स आर्टिकुलेटेड विथ अ कम्प्लिट क्लोजर इन द माउथ or a degree of narrowing which would produce audible friction. The air escapes evenly over the center of the tongue. If air escapes slowly through the mouth, the vowels are said to be oral. If some air is simultaneously released through the nose, the vowels are nasal. In addition to these, two variables most importantly contribute to the production of vowel sounds. They are the position of the lips and position of tongue. यहाँ चाहिँ हजुरहरूले द इन्भेन्ट्री अफ इङ्ग्लिस भावेल्स हेर्न सक्नुहुन्छ। यहाँदेखि हजुरहरूले अध्ययन गर्नुहोला। मैले चाहिँ यो पाठको केही टपिक्सहरू चाहिँ छोडेको छु, होइन भने हामीले चाहिँ यो भिडियोमा 88देखि 92% चाहिँ सबै च्याप्टर चाहिँ कभर गरेका छौँ। केही मात्र बाँकी रहेको छ र मैले भास्ट टपिकहरू चाहिँ छोडिदिएको छु। त्यो चाहिँ हजुरहरूले यसो अध्ययन गर्नुपर्ने हुन्छ। त्यो भएर हजुरहरूले अध्ययन गर्नुहोला र आफ्नो सरहरूको सहायता पनि लग्नुहोला। यहाँ चाहिँ डिस्क्रिप्सन अफ भावेल रहेको छ, यो चाहिँ हजुरहरूले राम्रोसँग अध्ययन गर्नुहोला। मैले चाहिँ यो पुरै बुझाउन लागेन, हजुरहरूलाई चाहिँ मैले बिस्तारै स्क्रोल गरिदिने छु। हजुरहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ। भावेल्सलाई चाहिँ विभिन्न तरिकाबाट डिस्क्रिप्सन गरिएको छ। अनि जस्तै क्वालिटीको आधारमा मोनोथङ्स र डिप्थङ्स भावेल्स भनेर डिस्क्रिप्सन गरिएको छ। म थोरै मोनोथङ्स र डिप्थङ्सको बारेमा भनिदिन्छु। मोनोथङ्स भनेको मोनोथङ इज अ टाइप अफ भावेल विच डज नट ह्याभ नोटिसेबल चेन्ज इन क्वालिटी ड्युरिङ इट्स प्रोडक्सन। मोनोथङ भनेको मैले एउटा साधारण परिभाषा भने हामी सबैलाई कन्ठ गर्न सजिलो हुने। मोनोथङ इट इज अल्सो कल्ड प्योर भावेल्स। द प्योर भावेल विच डु नट चेन्ज इट्स क्वालिटी ड्युरिङ अ सिलेबल इज कल्ड मोनोथङ्स। र डिप्थङ्स भनेको अ डिप्थङ रिफर्स द भावेल विच चेन्जेस इट्स क्वालिटी ड्युरिङ अ सिलेबल भनेर बुझिन्छ। यो भिडियो भोलिभित्र अपलोड गर्नुपर्ने भएकाले मैले यहाँ सबै धेरै व्याख्या गर्न लागेन। मलाई चाहिँ आज टाइम पनि अलिक कम भएकाले मैले हजुरहरूलाई यहाँ फोटोहरू राखिदिनेछु र यसको चाहिँ व्याख्या गरिदिनु हजुरहरूले आफै पढ्नु होला। म यसपछिको केही कुराहरू चाहिँ पढाएर आजको भिडियो चाहिँ हामी लगभग 35 मिनटको हाराहारीमा सक्नेछौँ। अब चाहिँ हामी कन्सोनेन्टको बारेमा थोरै अध्ययन गरौँ। द साउन्ड इन द प्रोडक्सन अफ विच द एयर स्ट्रिम फ्रम द लङ्स इज कम्प्लिटली or partially blocked in the vocal tract causing friction is known as consonant. Consonant can be defined both phonetically and phonologically.
अब चाहिँ म हजुरहरूलाई यहाँ समिङ अफ रिभिजन चाहिँ सबैको फोटो खिचेर यहाँ हालिदिनु छु। हजुरहरूले यहाँदेखि अध्ययन गर्नुहोला। यो यो सबै च्याप्टरको रिभिजन चाहिँ हजुरहरूले यहाँदेखि गर्न सक्नुहुन्छ। हामी छुटेका केही टपिक्सहरूको पनि मैले यहाँ फोटोहरू हालिदिनु छु, त्यहाँदेखि चाहिँ हजुरहरूले हेरेर लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ र त्यसपछि चाहिँ हाम्रो आजको भिडियो सकिन्छ र हामी चाहिँ यसपछि सिन्ट्याक्स पार्टको चाहिँ भिडियो अपलोड गर्नेछौँ। त्यो भिडियो पनि हेरेर नबिर्सिनु होला। कक्षा 12का लिङ्ग्विस्टिक विषयका विद्यार्थीहरूका लागि खास रहनेछ त्यो भिडियो, र 11लाई पनि काम लाग्नेछ। 12मा पढ्नु नै पर्छ र 11मा पनि छ, तर चाहिँ हामीहरूले 12को हिसाबले पढ्नेछौँ ताकि 11का विद्यार्थीहरूलाई पनि 12को लेभलमा पढियो भने 12मा गएर धेरै पढ्न नपरोस् र सहज होस्। 12मा गएर पनि हजुरहरूले पुस्तक चाहिँ पाउनुहुन्न। बजारमा चाहिँ लिङ्ग्विस्टिक विषयको चाहिँ किताब नै छैन है त।